नेसनल जियोग्राफिकसँग काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ? हाउ इज द एक्सपिरियन्स अफ नेसनल जियोग्राफिक? मेरो केसमा चाहिँ अलिक डिफ्रेन्ट हो. मनाले अब दावा चाहिँ टिममा भएर काम गरिरहेको छ. मेरो चाहिँ नेसनल जियोग्राफी, तपाईँले त्यो एडभेन्चर अफ द इयरको कुरा गर्नुभयो, त्यसमा चाहिँ त्यो अब नेसनल जियोग्राफीले चाहिँ एउटा अवार्ड दिने रहेछ कि. जस्तै अब लाइक एडभेन्चर फिल्ड जे भयो पनि त्यसले अलिकति अर्को डिफ्रेन्ट कामहरू गरेकोमा होइन. मेरो चाहिँ अब एडभेन्चर अफ कसरी भयो भने, हामीले 2015 अर्थक्वेक गयो नि होइन, त्यतिखेर म माउन्टेनमा नै थियो भनौँ न, अब माउन्टेनमा नै थियो. म एकजना क्लाइन्टसँग थियो. त्यसपछि मेरो प्लान चाहिँ महाकाल चढ्न जाने प्लान थियो. तर पनि गोरक्षेमा आएपछि लाइक त्यो इन्सिडेन्ट भयो. तर त्यो मोमेन्टमा चाहिँ मैले के रियलाइज गरेको थियो भने कि लाइक मैले अब यता पछि त्यतिखेर त फोनहरू सबै सट डाउन भएको थियो, धेरै कुरा भएको थियो. तर मेरो फ्यामिली यहाँ सेफ छ, म माथि सेफ छु भनेपछि मैले के रियलाइज गरेँ भने, दिस इज द टाइम आई हेभ टु सेभ आवर पिपल, लाइक आई हेभ टु डु समथिङ टु जोलाई पनि मैले साथी गर्नुपर्छ, मलाई अलि घरले सेभ गराएको छु भने चाहिँ मैले के गर्नुपर्छ भनेर. अनि अब एकदमै त्यो मोमेन्टमा चाहिँ हाम्रो त्यो अहिले हाम्रो 26 जना लाग्नुभएको कामी सेतो दाई हुनुहुन्छ नि, अनि कामी सेतो दाई चाहिँ बाहिर हुनुहुन्छ. अनि मैले दाई आउनु न यहाँ चिया खान आउनुहोस् भनेर, अनि गोरक्षमा चाहिँ मेरो साथीको टी सप थियो, लाइक होटल नै के अरे लज नै थियो. अनि चिया खाँदै गर्दासम्म लाइक म दाईसँग गफ गरिरहेको थियो, 81 सेक भयो क्या. अनि त्यस मान्छेले चाहिँ भूकम्प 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 हुन थाल्यो. अनि सबैजना बाहिर निस्केर गयो, म पनि उता किचन साइडमा निस्केर गएँ. अनि उताबाट आएर गफ गरिरहेको थियो त्यो किचन बाई स्टाफहरूले चाहिँ, ओहो दिदी कस्तो है डर लाग्दो, ओहो एम्बुलेन्स पनि डर लाग्दो हुन्छ है भाग्नु भने. यसरी फेरेको त माथि एभरेस्टबाट त यति ठुलो क्लाउड आइरहेको रहेछ कि एभरेस्टको टुवर्स एभरेस्ट कि यता एक टुवर्स यता गोरक्षेप. अनि म त के गरौँ गरौँ आत्तिएर घरभित्र पो भागेको छु होइन, सबै बाहिर थियो. तर त्यो चाहिँ एकछिन लाइक 5-10 मिनट्स चाहिँ त एकदम कालो नै भयो त्यो ठाउँ. तर इट वाज जस्ट अ पाउडर होइन, लकिली अब अरू भएको भए त हामी बाँच्दैन पनि थियो होला. अनि त्यसपछि पछि हेर्दा त हो माई गड, हामीले त अब त्यो मोमेन्टमा चाहिँ मैले अर्थक्वेक बिर्सेँ क्या फेरि, इट्स जस्ट एभलेन्स भन्ने कुरा आयो. अनि त्यसपछि एकछिन म ढोका खोल्दा त विदेशीहरू त सबै त्यो मैदामा चोपालेर निकाले जस्तो कि सबै परेलतिर पनि लाइक हिउँ नै हिउँ सबै त्यो ढाकेको अनि ला हो भनेर. अनि त्यसपछि चाहिँ हो अब त यहाँ त यस्तो छ एभरेस्टमा के होला भनेर हामीले चाहिँ अब सर्टिन लाइक टिम ग्यादर गरेर एभरेस्टतिर चाहिँ अब अलिअलि हेल्प गर्न सकिन्छ कि भने त्यतातिर गएको थियो. तर पनि फर्स्टमा 10-12 जम्मा भएको थियो, एभरेस्ट पुग्दा त 2 मात्र भएछ कि सबसे बिचमा फेरि त्यो आफ्टर सक आइरहेको थियो नि त्यसपछि. अनि त्यसपछि चाहिँ पछि त्यो त खासै त्यहाँ त एभरेस्टमा त जानु मात्र त्यस्तो सपोर्ट त गर्नु पाएन. हामी जाने टाइममा त इभ्याकुएट गरिसकेका थियौँ कतिहरू, कति कुरा कतिजना त बित्नु पनि भएको थियो. अनि पछि काठमाडौँ 2-3 दिनपछि काठमाडौँमा आउँदा त लाइक त्यो काठमाडौँको एयरपोर्टदेखि तल मेन गेटसम्म यति लाइन थियो कि. अनि त्यो अनि एयरपोर्ट पनि एकदम डिफ्रेन्ट के, लाइक आर्मी हेलिकप्टर चालु भइरहेको, आर्मी वरिपरि है सुनसान, ट्रिसहरू नभएको. तर एयरपोर्टको गेटबाट चाहिँ तल मेन गेटसम्म चाहिँ यति धेरै मान्छे थियो कि भनेको सबै नेपाल छोड्न लागेको अरे सबै. अनि मैले चाहिँ त्यो मोमेन्ट चाहिँ यति फिल ब्याड भयो कि अब त सकिसक्यो रहेछ नि त, हाम्रो नेपाल त छँदै छैन सबै यसरी मान्छे छोडेर हिँड्नला छ भनेर. अनि ट्याक्सी अब म त्यतिखेर अब मेरो हस्बेन्डहरू फ्यामिली यहाँ चाकुपातमा बस्ने अलिक गल्ती पनि छ नि त्यो त. अनि मेरो क्लाइन्ट पनि थियो, क्लाइन्टलाई हाइट होटलमा जाऊ है भनेर म चाहिँ यता आउँदा त ट्याक्सीले पनि बिचमा छोडेर हिँडेँ कि, मलाई कहाँ गल्ली गल्ली लानुहुन्छ म त जाँदैन त्यो. अनि यति डबल ब्याग बोकेर गएँ होइन, गएपछि अनि मैले मेरो हस्बेन्डलाई पनि 2-3 दिनमा अब यस्तो सिचुएसन छ, वी हेभ टु डु समथिङ भनेर. अनि त्यसपछि इमेल सिमेल थिएन. पछि इमेल एउटा पछि 2-3 दिन इमेल आउँदा चाहिँ मेरो साथीले चाहिँ अब सबैले म खोज्यो कि भनौँ न, कतिले इमेल आयो पासाङ त त्यहाँ थियो पासाङै छ यहाँ भन्ने जस्तो कुराहरू गरेर. अनि साथीहरूले इमेलहरू पठाएन. अनि त्यो एकजना साथीले चाहिँ तिमी कस्तो अवस्थामा छ थाहा छैन, तिमी कहाँ छौ ठिकै छ होला, इफ तिमीलाई केही सहयोग पुग्छ भने मैले $500 तिमीलाई पठाएको छु भने चाहिँ त्यही $500 हामीले अर्थक्वेक रिलिफ सुरु गरेको थियो कि. हाम्रो बिग टिम नै थियो हाम्रो. अब सबै त्यो मोमेन्टमा चाहिँ अब माउन्टेनबाट म मेरो साथीहरू फिल्म बनाउने क्रुहरूदेखि लिएर उनीहरूको डिफ्रेन्ट सबै एकमुष्ट भएर हामीले चाहिँ काम गरिरहेको थियौँ. अनि त्यसरी अर्थक्वेक रिलिफ गरेपछि चाहिँ नेसनल जियोग्राफीहरूले फलो गर्दै आएर अनि उहाँले नै पछि नोमिनेट गर्नुभएको छ मलाई. गोर्खामा चाहिँ धेरै फोकस गर्नुभएको ओभरअलै गरायो हो, तर गर्नु चाहिँ हामी सिन्धुपाल्चोक नुवाकोट अनि सुलुखुम्बुमा त एज अ पर्सन चाहिँ म गोर्खा गएको थिएँ त्यतिखेर एज अ पर्सन चाहिँ, किनभने त्यो लाप्राक भन्ने ठाउँको चाहिँ बारेमा पहिला नै मैले पढिसकेको थिएँ क्या. त्यो गाउँ चाहिँ अब भत्किन लाग्छ अनि त्यहाँ र अनि फेरि त्यो लाप्राक चाहिँ अलिक गाह्रो भएकोमा मान्छे बाप्राक पनि धेरै थियो. तर एज अ पर्सन म त्यहाँ पुगेकोले गर्दा चाहिँ त्यो भएको, तर ओभरअल हामीले गराएको थियौँ.
National Geographic. पछि चाहिँ उहाँले नेसनल जियोग्राफीले चाहिँ एडभेन्चर अफ द इयर भनेर अनि पछि अब पब्लिक अब त्यसपछि भोटिङ सिस्टम हुने रहेछ त्यसपछि होइन नोमिनेट गरेपछि चाहिँ अनि पब्लिक चोइस अवार्ड चाहिँ अब नेपाल त भोटिङमा त होइन कुनै गर्नु पर्दैन. If you love what we are doing, make sure that you subscribe and turn on notification. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.